नमस्ते सम्पूर्ण साथीहरुमा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु अलराजीको क्रेडिट भिसा कार्ड कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई म सिकाउन गइरहेको छु भिडियोलाई पुरा हेर्नुहोस् स्किप नगरिकन सबैभन्दा पहिला तपाईहरु सिधै प्ले स्टोरमा जानुहोस् गइसकेपछि तपाईले सर्च गर्नुहोस् अलराजी बैंक भनेर अलराजी बैंक भनेर तपाईले सर्च गर्न सक्नुहुन्छ सर्च गर्दाखेरि तपाईहरुलाई देखाउने छ कि यस्तो खालको इन्टरफेस र त्यो त्यति देखिसकेपछि तपाईले त्यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ इन्स्टल गरिसकेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ त्यसमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ न्यू अकाउन्टमा जानुहोस् न्यू अकाउन्टमा गइसकेपछि तपाईले जुन अकाउन्टसँग रिलेटिभ छ फोन नम्बर त्यसलाई तपाईले यहाँ लगाउन सक्नुहुन्छ जुन तपाईसँग अकाउन्टसँग छ त्यसलाई तपाईले यसमा चाहिँ लगाउन सक्नुहुन्छ यहाँ नम्बर तपाईले लगाएर पुरा नम्बर तपाईको जति छ त्यही नम्बर लगाउनुस् लगाइसकेपछि तल नेशनल भनेछ अकाउन्ट आइडी भन्छ तपाईले अकाउन्ट आइडी लगाउनुस् अकाउन्ट आइडी पुरा लगाउनुस् तपाईको अकाउन्ट आइडीमा हेरेर मजाले नआतिकन तपाईले यसरी लगाउन सक्नुहुन्छ र आई एग्री विथ ड्रिम भनेछ त्यसमा तपाईले गर्नुस् र नेक्स्ट गर्नुस् नेक्स्ट गरिसकेपछि तपाईले जुन अकाउन्टसँग रिलेटिभ नम्बर छ त्यसमा तपाईले चारवटा डिजिट नम्बर आउनेछ ओटीपी कोड नम्बर तपाईले अनि यो ओटीपी कोड नम्बर लगाएर तपाई चारवटा ओटीपी कोड लगाइसकेपछि तपाईले गरिसकेपछि तपाईले यहाँ पर्फर्मेन्समा तपाईले के हो तपाईको तपाईले राख्न सक्नुहुन्छ यहाँ यसरी अनि इमेलमा यसरी राख्नुहोस् इमेलमा तपाईको जीमेल अकाउन्ट जे छ त्यो राख्नुहोस् तपाईको जीमेल अकाउन्ट मजाले हेरेर राख्न सक्नुहुन्छ प्राइमरी सोर्स भनेछ तपाईले स्यालेरीमै राख्दिनुस् स्यालेरीमा राखेपछि मन्थली तपाईको कति कमाइ हुन्छ त्यो अनुसारले तपाईले यसमा राख्न सक्नुहुन्छ जति राख्दा पनि हुन्छ तपाईको कमाइ अनुसारले र नेक्स्ट गर्नुहोस् तल मुनि के लगाउनु पर्दैन ल नेक्स्ट गरिसकेपछि नफा भन्ने एउटा एप्स हुनेछ त्यो एप्सलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ तपाईले डाउनलोड गरिसकेपछि तपाईले अकाउन्टमा सब लगाउनु पर्ने हुन्छ अकाउन्ट आइडी साइडी लगाएर तपाईले लगइन गर्नुपर्ने हुन्छ 6वटा पिन पनि राख्नुपर्ने हुन्छ र यसमा त्यति गरिसकेपछि तपाईले यसरी अकाउन्ट नम्बर लगाएर तपाईले लगइन गर्नुपर्ने हुन्छ लगइन गरेपछि तपाईले यहाँ 35 दिएछ तपाईले पनि त्यही लगइन गरेर त्यहाँ हेर्न सक्नुहुन्छ 35 लिएछ त्यसमा तपाईले 35 मा थिच्नुस् त्यसपछि तपाईको सक्सेस हुन्छ सक्सेस भनेर देखाउँछ सक्सेस भइसकेपछि तपाईले फेरि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ तपाईको साउदीको कुन ठाउँमा हुनुहुन्छ तपाई वेस्ट इस्ट भन्छ उत्तरतिर दक्षिणतिर पूर्वतिर कुन दिशामा तपाई हुनुहुन्छ त्यही लेख्नुहोस् अनि त्यहाँदेखि तपाईले ठाउँको नाम राख्नु पर्ने हुन्छ सिटी कुन सिटीमा बस्नुहुन्छ तर अनि डिस्ट्रिक्ट कुन डिस्ट्रिक्ट अनि ठ्याक्कै राखेर तपाईले यसरी राख्नु पर्ने हुन्छ तपाईको बाटो कुन थियो त्यसलाई यसरी राख्न सक्नुहुन्छ र पोस्ट कोड तपाईले गुगलमा सर्च गर्दा देखाइहाल्नेछ र त्यति गरेपछि त मुनि बिल्डिङ नम्बर भने चाहिँ एडिसन नम्बर युनिट नम्बर भने चाहिँ तपाईले जे राख्दा पनि हुन्छ चारवटा राख्नुहोस् जे राख्दा पनि हुन्छ र नेक्स्ट गर्नु नेक्स्ट गरिसकेपछि तपाईले सिटी भन्ने छ सिटीमा कुन सिटीमा रहनुहुन्छ तपाईले आफ्नो सिटीको नाम यहाँ लेख्नुहोस् सिटीको नाम राख्नुहोस् म चाहिँ अल आसाममा लेखेछु मेरो सिटी म बस्ने ठाउँ चाहिँ अल आसाम हो र नेक्स्ट गर्नेछु यति गरिसकेपछि नेक्स्ट गर्नेछु नेक्स्ट गरेपछि नो गर्नुहोस् तपाईलाई नो गरिसकेपछि तपाईले युजर नेम लेख्नुहोस् युजर नेममा तपाईले आफ्नो नाम राख्न सक्नुहुन्छ त्यसलाई काटेर यसरी काटेर म चाहिँ यस्तो राख्ने छु र पासपोर्टमा तपाईले राख्न सक्नुपर्ने हुन्छ तपाईले नाम राख्नुहोस् ठुलो क्यापिटल अनि त स्मल राख्नुहोस् र नम्बर राख्नुहोस् अनि त्यति गरिसकेपछि तपाईले 8वटा भन्दा बढी हुनुपर्ने हुन्छ त त्यति गरिसकेपछि तपाईले नेक्स्ट गर्नुहोस् र गरिसकेपछि तपाईको 4वटा डिजिट नम्बर राख्नुहोस् जे राख्दा पनि हुन्छ 4वटा
फेरि दोहोऱ्याउनुहोस् 4 वटै राख्नुहोस् त्यति गरिसकेपछि कन्फर्म गर्न सक्नुहुन्छ र गरिसकेपछि तपाईलाई एउटा एसएमएस आउँछ र कल आउँछ त्यति कल आएपछि तपाईले यति गरेर यति नम्बर थिचेर तपाईले एसिभ गर्नुहोस् भन्छ एसिभ गर्नुपर्ने हुन्छ र एसिभ गरिसकेपछि तपाईलाई यस्तो देखाउँछ सक्सेसफुल क्रेडिट एन्ड डिजिटल डेबिट कार्ड इन योर प्रोसेसिङ भन्छ प्रोसेस भन्छ त्यसमा अब तपाईले त्यति गरिसकेपछि तपाईले यति गरिसकेपछि तपाईले ड्याशबोर्डमा जान सक्नुहुन्छ सबै यस्तो खालको देखाउनुहुन्छ इन्टरफेसहरु इन्टरफेस आइएसएफ कन्फर्म गर्नुहोस् टर्म कन्डिसनलाई चाहिँ तपाईले जहिले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ त्यहाँ राखेर अनि कन्फर्म गर्न सक्नुहुन्छ केही समय लाग्छ पर्खिनु पर्ने हुन्छ र यहाँ इन्टर योर कार्ड पिन नम्बरमा चाहिँ जे राख्दा पनि हुन्छ तपाईले 1 2 3 राख्दा हुन्छ 3 राख्दा पनि हुन्छ जे राख्दा पनि हुन्छ र त्यति गरिसकेपछि तपाईले देख्नुहुन्छ योर क्रेडिट कार्ड हैज बीन सक्सेसफुली एक्टिभेट भन्छ गो टु ड्याशबोर्ड भन्छ ड्याशबोर्ड बनाएर एउटा जानुपर्ने छ जुन नजिकको तपाईको ब्रान्चमा हुन्छ आइएससी गर्नुहोस् यति गरिसकेपछि तपाई सिधा जानुहोस् अल राजी बैंकको त्यो जस्तै आइप्याड जस्तो राखिदिएको हुन्छ त्यसमा जानुपर्ने हुन्छ तपाई नजिक तपाईको कुन ब्रान्चमा छ प्राय जस्तो धेरै ब्रान्चमा हुँदैन त्यो भएर तपाईहरु जुन ब्रान्चमा नजिकको छ ठुलो ब्रान्च त्यसमा मेरो अफिसमा गएर तपाईले त्यो कम्प्युटर जस्तो हैन जस्तै ल्यापटप जस्तो हुन्छ र त्यति गरिसकेपछि तपाई यस्तो देख्न सक्नुहुन्छ ल्यापटप जस्तो छ त्यो आइप्याड जस्तो छ सरी त्यसमा गएर तपाईले यता थिच्न सक्नुहुन्छ थिचिसकेपछि तपाईले यहाँ देखाएको छ प्लिज यहाँ तपाईले क्रेडिट डेबिट कार्ड भनेको छ यता त्यहाँ थिच्नु पर्ने हुन्छ थिचिसकेपछि तपाईले यहाँ अकाउन्ट नम्बर लगाउनु पर्ने हुन्छ आफ्नो अकाउन्ट नम्बर जति छ जुन मोबाइलबाट जुन अकाउन्टबाट खोल्नु भएको थियो त्यही अकाउन्टमा यहाँ तपाईले राख्नु पर्ने हुन्छ र अकाउन्टमा राखिसकेपछि तपाईले सबै प्रोसेस गरेपछि कन्टिन्यू गर्नुपर्ने हुन्छ कन्फर्म गर्नुहोस् त्यति गरिसकेपछि तपाईले कन्फर्म गरेपछि एकछिन वेट गर्नुपर्ने हुन्छ र त्यति गरिसकेपछि तपाईको मोबाइल नम्बरमा डिजिट 4 नम्बरको कोड नम्बर आउनेछ त्यसले तपाईले फेरि त्यो कोड नम्बर यहाँ लगाउनुहोस् लगाइसकेपछि तपाईले यस्तो इन्टरफेस देख्नुहुन्छ पुरा नाम राख्नुहोस् राखिसकेपछि तपाईले दाहिनेपट्टिको फिङ्गरप्रिन्ट लगाउनु पर्ने हुन्छ र प्लिज वेट भन्छ अनि यस्तै गरेपछि कन्टिन्यू गर्नुहोस् कन्फर्म गर्नुहोस् धेरै काम गर्दैन त्यही भएर अलिक टाइम लाग्ने हुन्छ प्लिज वेट भनेछ यो पर्सन बिङ भनेछ त्यो कार्ड त्यसो अनि केही समय लाग्छ 90 मिनेट भित्रमा तपाईको कार्ड प्रिन्ट भएर निक्लिनेछ पर्खिनु पर्ने हुन्छ यो जबसम्म यो टाइमिङ खतम हुँदैन त्यतिन्जेल यसरी प्रिन्ट भएर निक्लिन्छ निक्लिसकेपछि तपाईले आफ्नो मोबाइलमा एक्टिभ गर्न सक्नुहुन्छ र तपाईले मजाले तपाईको मोबाइलमा आउनेछ फोन एक्टिभ गर्नुहोस् एक्टिभ गर्दाखेरि त्यहाँ फोन आउनेछ फोन आएपछि तपाईले रिसिभ गर्नुपर्ने हुन्छ रिसिभ गरिसकेपछि तपाईले त्यहाँ भन्नेछ तपाईलाई त्यही अनुसारले एक्सेप्ट गर्नुहोस् एक्सेप्ट गरिसकेपछि तपाईलाई ओटीपी कोड जुन आएको हुन्छ ओटीपी कोड लगाउनुहोस् र लगाइसकेपछि तपाईको एटीएम कार्ड चालु हुनेछ र भिडियोलाई कस्तो लाग्यो मन परे लाइक कमेन्ट शेयर गरिदिनुस् धन्यवाद